शिविर उद्यापन सफल कार्यको समय त हुँदैछ, तर यता हिसाब किताब अलिकति रहेको हुँदाखेरि त्यो चाहिँ अलिकति पछि हटेर योगीहरूलाई यत्तिकै फाल्टु समय यत्तिकै समय बिताउनुहुन्छ भनेर यहाँ माथि बोलाएको र फाल्टु समय नहुनको लागि अहिले 10 दिनसम्म धर्म श्रवण गर्दै आफै ध्यान बस्दै योगीहरूले हेर्दै जानुभएको छ। यो 10 दिनसम्ममा सुनेको धर्ममा योगीहरूलाई कतै शङ्का भएको छ भने पनि सोध्न सक्नुहुन्छ। योगीहरूलाई शङ्का भएको छ कतै, र शङ्का भएको छ भने त धर्म खुल्ला सोध्न सक्नुहुन्छ। र धर्म सोध्नमा, धर्म चर्चा गर्नमा, धर्म खोजी गर्नमा नम्बर 1 गाह्रो मान्न हुँदैन। खोजी गर्नमा गाह्रो मान्यो भनेदेखि पनि त्यो गाह्रो मानेकोले गर्दाखेरि आफूलाई जो जान्न पर्ने कुरा, बुझ्न पर्ने कुरा यत्तिकै रहेर जान्छ। खोजी गर्दाखेरि खुल्ला खोज्न सक्नुपर्छ, खुल्ला सोध्न सक्नुपर्छ। र कसैलाई कुनै विषयमा चित्त बुझेन भने पनि चित्त नबुझेको प्रश्न पारियो भने फेरि चित्त बुझ्ने गरी त्यसलाई मिलाइदिन पनि सकिन्छ। र कसैलाई चित्त बुझेको छैन, मनमै रह्यो भने चित्त नबुझेकै लिएर गइन्छ। विशेष गरी चाहिँ धर्ममा तपाईँ हामी भर्खर नयाँ जन्म लिन परे जस्तो भइरहेको छ। तपाईँ हामी धर्ममा के हुन परेछ? भर्खर नयाँ जन्म हो। यो धर्ममा तपाईँ हामी कुनै जन्म पनि धर्ममा लिन सकेको थिएन। कुनै जन्म पनि सत्य धर्मलाई बुझ्न सकेको थिएन। तपाईँ हाम्रा जन्म त यति बिते भनेर अनुमान लाग्दैन। मैले यो कल्पको अस्ति नै भनिसके, गंगा नदीका बालुवा जति त यस्ता कल्प बितिसके भनेर। र तपाईँ हाम्रा जन्म यति बिते भनेर हाम्रो अनुमान लाग्दैन। तपाईँ कुनै जन्म पनि धर्म बुझ्न पाइएन। सत्य धर्म कुनै जन्म पनि बुझ्न पाइएन। यदि पहिला बुझ्न पाइएको थियो भने पहिल्यै छुटकारा भइन्थ्यो। अहिले बुझ्न पाइएन भन्ने गवाई केले दिएको छ भन्दा अहिले यो मिलेको शरीरले दिएको छ। यदि पहिला बुझ्न पाइएको थियो भने पहिल्यै संसारबाट छुटकारा भइसकिन्थ्यो। अहिले छुटकारा नभएको शरीरले गवाई दिँदैछ कि कुनै जन्म पनि यो धर्म बुझ्न पाइएको थिएन भनेर। छुटकारा हुने मार्ग यही हो भनेर कुनै जन्म पनि जान्न पाइएन। जन्मे पछि अन्धविश्वासमा त लाग्यो। अन्धविश्वासमा त लाग्यो। अन्धविश्वासले अन्धकारमै समय बिताइयो। र यो जन्म पनि अहिले धर्म सुन्न त मौका मिलेको छ, ध्यान शिविर चढ्न त मौका मिलेको छ। तर शिविर चढ्नु वा धर्म सुन्नुभयो भन्दैमा बुझ्नुभयो मैले भन्न सक्दिनँ। यसभित्र बुझ्ने पनि हुनुहुन्छ, नबुझ्ने पनि हुनुहुन्छ। किन भन्दा बुझ्नको लागि तपाईहरु अतीतबाट कस्तो पारा मिलेर आउनु भएको छ, त्यही अनुसारले तपाईहरुको बुझ्ने क्षमता छ या छैन आफ्नो क्षमता अनुसारको मात्रै हुन्छ। हुन त बीजम भावे त भिक्षवे, बीजम भावे त मगु। भिक्षवे हे भिक्षुहरू, बीजम भावे त तल्लो बनी निर्वाणको बिउसम्म त भावना गरौ। निर्वाण प्राप्त गर्ने बलियो पारमितक भए पनि बनाओ। यदि पारमी बलियो भयो भने एक न एक शासनमा छुटकारा हुन सकिन्छ। पारमी भएको व्यक्ति एक न एक शासनमा छुटकारा हुन सकिन्छ। पारमी नै छैन भने त्यो व्यक्ति छुटकारा हुनलाई भन्ने कुरा सोच्न सकिँदैन। भगवानलाई यिनी प्राणी एकपाल एक दिन छुटकारा हुन्छन् त भन्दा भगवानले छुटकारा हुन्छन् भनेर मैले भन्दिनँ। त्यसो कुनै प्राणी पनि छुटकारा हुन्नन् त भन्दा त्यो पनि मैले भन्दिनँ। किन जो आचरण गर्न सक्छ, धर्म बुझ्न सक्छ,
पारमे बिउ बलियो बनाउन सक्छ ती व्यक्ति छुटकारा हुन सक्छन्। जसको पारमे बिउ नै छैन, पारमै तक पनि आचरण गर्न सक्दैन भने ती प्राणी छुटकारा हुन सक्दैनन्। सक्छन् त? अहिले हेरौँ न तपाईँ, हामी धर्म शरीरमा छ, हामी बाहिर मात्रै खोजी गरेर आयौँ, बाहिर मात्रै खोज्यौँ, बाहिर मात्रै सोध्यौँ, तर भएको धर्मलाई जान्न सकिएन। अनि बाहिर खोज्यौँ, बाहिर सोध्यौँ, कसलाई सोध्यौँ? बाहिरै खोजी गर्नेलाई सोध्यौँ, भित्र खोजी गर्नेलाई सोध्न जानेनौँ। बाहिरै खोजी गर्नेलाई सोध्यौँ, आफूले सोध्ने व्यक्ति पनि सोधाइ खाने व्यक्ति पनि दुईजनै नजान्ने हुँदाखेरि अरे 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 अरेको भरमा यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा मुक्ति भइन्छ, यसो गर्दा पार भइन्छ भनेर अरेकै भरमा कुद्दै आइयो। तर आजसम्म मार्ग के हो के? आजसम्म तपाईँ हामीले कति आचरण त गरेर आइयो, लोभ अलिकति घट्यो त भन्दा घटेन। पहिला पहिला जति आचरण गरियो लोभ घटाउन सकियो भन्दा सकिएन, रिस घटाउन सकियो त भन्दा मोह पनि घटाउन सकिएन। अहिले यो 10 दिनको ध्यानमा, अहिले शिविरमा योगीहरूलाई घरबाट आउँदाखेरिको आफ्नो शील समाधि, आफ्नो भाव र अहिलेको भाव फरक छ कि छैन? अहिलेको मन पहिलाको मन जस्तो कडापना खस्रोपना छ कि नम्र भइसक्यो? योगीहरू प्रत्यक्ष छ कि छैन? प्रत्यक्ष छ। त्यही पनि भर्खर सुरुको समाधि, भर्खर सुरु गरिँदैछ, सुरुकैमा पनि फरक भएको थाहा भइसक्यो। योगीलाई तल्लो पहिले सुरु के थाहा भयो भन्दा मन घरिघरि बाहिर गएको जान्न थाल्नुभयो। ए मन त यति चञ्चले रहेछ, मनलाई स्थिर गर्न यति कष्ट रहेछ, यो मन यति खराब रहेछ भन्ने पहिले मनलाई बुझ्नुभयो। समाधि लिन कोसिस गर्दाखेरि ऊ बाहिरै कुद्न बल गर्थ्यो, हुँदाखेरि मनलाई पहिले अलिकति त मेसो पाउनुभयो कि पाउनु भएन? बारम्बार हेर्दै जाँदा कोही कोही बेलामा अलिकति समाधि पनि भयो। एकछिन समाधि हुँदाखेरिको एकैछिनको शीतल पनि, एकैछिन समाधि हुँदा एकैछिन पनि शीतल मिल्यो कि मिलेन? एकैछिन समाधि हुँदा एकैछिन पनि शीतल मिल्यो। त्यो शीतल समाधि बाहेक अरूबाट मिलेको थियो? अरूबाट मिलेको थिएन। समाधि अलिकति भयो, अलिकति शीतल भयो। अलि धेरै समाधि भयो भने अलि धेरै शीतल हुन्छ। विपश्यना ज्ञानमा पुगेकै छैन है, समाधिले मात्रै त्यति शीतल दिएको छ भने विपश्यनाको अलिकति जानियो, अलिकति देखियो खण्डलाई, अलिकति परमार्थ स्वभावलाई हेर्न सक्यो भने हेरे मताबिकको यिनी क्लेशहरू हट्दै जान्छन्, क्लेशहरू हट्दै जान्छन्। अलिकति विपश्यना ज्ञान भयो भने अलिकति आफूलाई छर्लङ्ग खुलेर आयो, अलि धेरै विपश्यना ज्ञान भयो भने धेरै नै खुलेर आयो। विपश्यना ज्ञान प्रष्ट रूपमा भयो, खण्डलाई परिन्याय छुट्याएर जान्ने ज्ञान भयो भने निर्माण देख्नेसम्म ज्ञान खुलेर आउँछ। र अहिले अब यतिखेर धर्म श्रवण गरेर ध्यान बसेर हेर्दाखेरि बाटो त हो भन्ने पनि कतिपयलाई भयो, भयो कि भएन? तर अहिले यो बाटो त हो भन्ने भयो, घर पुगेर घरको वासनामा पुग्दाखेरि फेरि मेटिन सक्छ। आफूले बारम्बार आफ्नो मनलाई दौरो बनाएर बलियो निर्णय गर्न सके मात्रै, बलियो निर्णय गरेर म बिहान बेलुकी या दिउँसो दिनको 2 टाइम, तल्लो पनि 2 टाइम चाहिँ म ध्यान बस्छु, कहिले पनि ध्यान नटुटाउने गरी म बिमारी नहुन्जेल, बिमारी भएर बिस्तारै नलडुन्जेल कुनै विषयले रोकेन भने म ध्यानलाई चाहिँ टुटाउन्न भनेर बलियो निर्णय आफू आफूमा गर्न सक्नुभयो भने राम्रो हो। बलियो निर्णय भएन भने सुरुमा अब त कोसिस गर्छु भनौँ घर पुग्दा, अनि घरको मन हुँदा हुँदै क्लेशले फेरि जित्छ, अनि क्लेशले जित्यो भने पछि मौका बारौँला, पछि मौका बारौँला भनेर अनि त्यहाँबाट भएको अलिअलि पनि रित्तेर जान्छ। त्यसो हुँदाखेरि अहिले अलिअलि मिल्दैछ भने त्यो अलिअलिलाई बलियो हुने गरी चाहिँ कोसिस गर्दै जानुपर्छ। कोसिस गरियो भने आफूले आफूलाई बचाउन सकिन्छ। आफूले आफूलाई नै बचाउने हो, अरूले बचाइदिएर हुन्न। यहाँबाट हामीले
भनिदिने मात्रै हो। स्वयं आफ्नो क्लेशलाई आफूले मात्रै निभाउन सकिन्छ, अरूले गर्दैन हुन्न। अरूले गर्दैन हुन्छ त? अरूले गर्दैन हुन्न। त्यसो हुँदाखेरि आफूलाई त सबैले माया त गर्नुहुन्छ होला। अत्तसम्म प्रेम नथी, आफूभन्दा माया लाग्दो अर्को को छ? तपाईको लागि मैले ज्यान दिन्छु जति नै भने पनि ज्यान कसैले पनि दिन्न। ज्यान दिन्छन् त? तपाईको लागि त म ज्यान दिन्छु भन्छन्, साँच्चै परि आउने भने पहिल्यै भाग्छन्। परि आउने भने के हो? पहिले आफ्नो ज्यान बचाउनैतिर लाग्छन्। सबैलाई आफूभन्दा माया लाग्दो अर्को चाहिँ कोही पनि हुँदैन। अनि आफूलाई साँच्चै माया गर्नुहुन्छ भने आफूलाई दुर्गतिमा नगिर्ने गरी माया गर्नुहोस्। आफूलाई दुर्गतिबाट बचाउने गरी माया गरियो भने बल्ल साँच्चै माया गरियो। आफूलाई दुर्गतिमा चार अपायमा डुबाउने माया त माया हो त? दुर्गतिबाट बच्ने गरी नै आचरण गर्नु हो भने बल्ल साँच्चै माया गरेको हुन्छ। अहिले यतिखेर मनुष्यको आयु पनि घट्दो समय भइरहेको छ। भगवानको पालामा 100 वर्षको थियो भने अहिले 75 को आयुमा झरिसकेको छ। 100 वर्षमा 1 वर्ष घट्दै, 100 वर्षमा 1 वर्ष घट्दै अहिले 2500 वर्ष नागेर गयो। 25 वर्ष घट्यो, 75। मनुष्यको प्याम्या आयु चाहिँ 75। 75 भनेपछि त्यहाँभन्दा अलिकति बढ्ता बाँच्ने पनि हुन्छन्, अलि अगाडि मर्ने पनि हुन्छन्, त्यतिमै मर्ने पनि हुन्छन्। प्याम्या बीचबाट लिने भने 75 को आयु अहिले मनुष्यको। आयु किन घट्दै गएको भन्दा मनुष्यको आचरण भ्रष्ट हुँदै जानाले। आचरण भ्रष्ट हुँदै जान्छ, आयु घट्दै जान्छ। अहिले आचरण भ्रष्ट पनि मनुष्यहरू, पञ्चशील पालन गर्ने मनुष्य पनि बहुत कम्ती भए। आधुनिकमा हेर्ने भने 5 वटा मात्रै शील पनि पालन गर्नलाई मान्छेलाई दुःख भइरहेको छ। उ त्यो पर्दालाई फिँजादिनुहोस् त। 5 वटा शील पालन गर्ने व्यक्ति 1000 जनामा रोज्ने भने कति जना भेटाइन्छ होला? 1000 जनामा रोज्ने भने कति जना भेटाइन्छ? 5 वटा शील। कसैलाई कुनै प्राणी पनि नमार्ने। जुम्रा, भुसुना, मच्छर, लिखा, उडुस, उपियादेखिबाट लिएर कुनै प्राणी पनि नमार्ने। एउटा आफूले पनि नमार्ने, अरूलाई पनि मार नभन्ने। अरूले मार्न लागेमा पनि आफू राजी नहुने। त्यस्तै चोरी कर्म आफूले पनि नचोर्ने, चोर्न पनि नलगाउने, चोरेर ल्याउनु है पनि नहुने, चोरेर ल्याएको खुसुको व्यापार पनि नगर्ने। व्याभिचार कर्म पर स्त्रीमा या पर पुरुषमा नराम्रो व्यवहार नगर्नु। झुटा कसैलाई धोका हुने गरी झुटा वचन नबोल्नु। सुरामेरय माद्य पदार्थ भनेपछि मदिरा, गाँजा, अफिनदेखिबाट मात्ने पदार्थ केही पनि नलिने। यिनी 5 वटा हो। यिनी 5 वटा शील पालन गर्ने मगौमा 1000 जना व्यक्तिमा रोज्ने भने कति जना पाइन्छ? 5 वटै पालन गर्ने त आपतै छ होला नि। 1 लाखमा रोज्ने भने अझ भगवान बुद्धको शासन भएको ठाउँमा, शासन नभएको ठाउँमा हो भने त झन् खोज्नै परेन। भनेदेखि 5 वटा शील पनि, यसलाई मानवताशील भन्छ, मानवताशील पनि मेटिन थाल्यो। हो यो शील भगवान उत्पत्ति नहुँदै पहिले राजाहरूले राखेको शील हो। यो त मनुष्यले पालन गर्ने मानवता शील यिनी 5 वटा हुन्। 5 वटा पनि पालन छैन भने त्यो मानवता भएन, त्यो दानव शरीरको भयो। साँच्चै मानव हो भने, मनुष्य हो भने 5 वटा यिनी शील त पालन हुनुपर्छ भनेर पहिलेदेखि नै राखेर आएका शीलहरू हुन्। अहिले तिनै पनि भाँचिँदै गए, बलियो हुन छोडे। पञ्चशील पनि छैन। किन भन्दा घट्दो कल्प
बढ्दो क्लेश, बढ्दो रोग ब्याध बढेको हुँदाखेरि यिनी 5 वटा सील पालन गर्न दुःख भयो कि भएन? यिनी 5 वटा सील मात्रै नभइकन दुष्चरित्र 10 वटा पनि बिग्रिँदै गयो। काय दुष्चरित्र, प्राण हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, यिनी पनि मेटिँदै गयो। दुष्चरित्र सबै बिग्रिँदै गयो। राम्रो चरित्र छैन, प्राण हत्या पनि भइरहेछ, चोरी पनि, व्यभिचार पनि। बोलीका 4 वटा दुष्चरित्र पनि सबै बिग्रिसके। झुटा पनि सजिलै बोलिरहेकी छन्, केही जे नमानिकन। त्यसैमाथि पिसुना वाचा, कुरौटी कुरा पनि भइरहेका छन्। यता चस्स एउटा कुरा गरौँ, उता एउटा चस्स एउटा कुरा गरौँ। हेर्नुहोस् है, दुईपट्टि तिखारिएका कुराहरू पनि लोकमा चल्दैछन् कि छैनन्? अलिअलि कि धेरै? तपाईलाई नि यस्तो भनेको भन्नाले यस्तो गरेको नि, यो गतिलो त छैन, यो गतिले त छैन। हेर्नुहोस् है, अनि उता गयो, उतै ठिक्क पारो, अनि उतै गयो। आफू चाहिँ साक्ष्य बन्न खोजेको, तर आफूले एकजनालाई उडाइन्छ भने आफूलाई उडाउने 1000 जना पछि भएको थाहा नै छैन। आफूले त एकजनालाई भन्दैछु भन्ने छ, तर आफूलाई त्यस्तै भन्ने कति छन्। र पिसुना वाचा, अनि त्यसैमाथि भएन रुखो कडा, कसैलाई चित्त दुख्ने गरी बोल्ने वचन, सम्फ पलाप वाचा, यिनी चरित्र पनि बिग्रिँदै गए। अरूको सम्पत्तिमा डाडिएर मेरै भयो हुन्थ्यो भनेर आफूपट्टि मात्रै तानिने लोभ, अरूमा भएकोमा खुसी हुन नसक्ने डाँड आरिस, अरूको बिग्रे भत्के हुन्थ्यो भन्ने रिस, मिथ्या धर्महरू पनि संसारमा फैलिँदै गयो कि भएन? 10 दुष्चरित्रलाई कटेर फेरि अधम राग, विषम लोभ, मिथ्या धर्म, यिनी पनि बढ्दै गयो। विषम लोभ पनि आफूलाई पनि कटेर जाने ओभर लोभहरू पनि भएर आयो। राग, ओभर रागहरू भएर गयो। मिथ्या धर्मले ढाक्दै गयो। अनि मिथ्या धर्म ढाकेपछि के भयो? न मातेय, न पितेय, न समन, न ब्राह्मण, न कुले जुस पचाइनो। न मातेय, आफू उमेर भएपछि आफ्नै मातालाई आफूले परिपूर्ण सेवा गर्न पर्ने कुरा पनि, त्यो पनि आस्ते आस्ते हराउँदै जान थाल्यो। जस्तै छोराछोरीलाई माता पिताले जब जन्मे भनेदेखिबाट नै सेवा गर्दै आएका, एउटा जन्मेको बालकको नोक्कर बराबर भएर सेवा गर्न परेको माताले, र जन्मेदेखिबाट हरदम आफ्नै काखमा आफ्नै कोखमा राखेर हुर्काएर कतिखेर भोकायो कि दुध पिलाउने बेला भयो कि के गरिदिने बेला भयो कि सुताउने बेला भयो कि कसो गरिदिने बेला भयो, सन्चो छ कि छैन भन्दै हरदम हेरेर, अनि त्यहाँबाट बेरेका थाङ्रामा दिशा पिसा गरौ कि भिजायो कि दुर्गन्ध भयो कि चिसो हुन्छ कि ढाडिन्छ कि भनेर तिनी निकाल्दै फेरिदिँदै, अनि आफ्नो कलिलो कमजोर शरीर त्यही पनि चिसो पानीले तिनी धुँदै सफा गर्दै फेरि अर्का बदली गरिदिँदै नोकर बराबरको सेवा गर्दै छोराछोरीहरूलाई हुर्काए बढाए। त्यति मात्रै भएन, अन्धा नहुन् मेरा छोराछोरी भनेर पढाए, विद्या सिकाए, शिक्षित बनाए। अब त शिक्षित भए पुरा बलियो आड हुन्छ कि भनौँ, पछि छोराछोरीले माता पितालाई अपहेलन गर्ने पनि चल्न थाल्यो लोकमा, छ कि छैन? अहिले आफू त्यो जन्मेदेखिबाट ठुलो हुन्जेलसम्ममा कति पालीसम्म नुहाइदिनु भयो माताले? अनगन्ती नुहाइदिनु भयो नि। चिसो पानीले जाडो हुन्छ चिसो हुन्छ भनेर पानी तताई पनि, पानी तताई नुहाउने बित्तिकै जाडो हुन्छ भनेर तेल लगाएर सेक दिँदै तातो दिँदै तमहुरले चाहिँ आफ्नै मातालाई कति पाली नुहाइदिनु भएको छ? हेर्नुहोस् है, जाडो छ जाडामा नुहाउन हुन्न, जाडामा नुहाउने लेपस्याटे हुन्छ, तातो पानीले नुहाउनुस् भनेर तातो पानी तताएर कति पाली नुहाइदिनु भएको छ? उस्तै गरी पानी तताइदिने पनि। हेर्नुहोस् है, र माता पिताले छोराछोरी माथि राखेको मन र छोराछोरीको माता पिताको माथि राखेको मन कतिको फरक छ? फरक छ कि छैन? फरक छ।
अझ त्यो उपकारलाई जान्नु कता हो कता। अलिकति माताले पिताले यति केही भनेपछि ठुस्किने के गर्ने हेर्नुहोस् है। अझै पनि त्यताको पहिलाको त्यो गुण जति सबै बिर्सेर अनि त्यहाँबाट भएन उहाँ र मातासँग मुखमुखे लाग्ने पनि कोही कोही ठाउँमा त भइसकेको छ। उल्टो मुखमुखे लाग्ने पनि छन् कि छैनन् होला? छन् कि छम होला? आफू पनि हुनुहुन्छ कि हुनुहुन्न? उल्टो मुखमुखे लाग्ने हेर्नुहोस् है। त्यो गर्भदेखिबाट जन्मेदेखिबाट नोकर गर्दै आउँदाखेरि एक दिन मित्री नबिगारिकन त्यतिसम्म सेवा गरेर मर्छ कि भन्ने डरले राति झम्म निन्द्रा लाग्ने टाइममा मध्यम रातमा यहाँ गर्दै रोइदिन्छ। उतिखेर बत्ती बाँधेर के भयो, सन्चो छैन कि, भोक आयो कि, दुध खिलाइदिनु पर्ने हो कि के खिलाइदिनु पर्ने हो कि, केहीले टोकेर हो कि के भयो, या बिमारी छ कि डक्टर कहाँ कुदाउने हो कि धामी कहाँ कुदाउने हो कि, मेरो निन्द्रा बिथल हो भनेर त्यसमा गएर रिसाउने छन् त? रिसाउने छन् त? तमौला राति 12 बजे उठाएर एउटा काम अराउने भने के भन्नुहुन्छ? हेर्नुहोस् है, फरक कति हुन्छ भने मातापिताको चित्त र छोराछोरीमाथि मातापिताको र छोराछोरीको मातापितामाथि। र त्यो उपकार त कहाँ गयो? त्यो उपकार हराउँदै गयो। माताको उपकार देख्ने पनि हराउँदै गयो। अझ त्यसैमाथि अलिकति वृद्ध भएर काम गर्न सकेन भने, अलि रोगी भयो भनेदेखि, अलि रोगी भए भनेपछि दबाई किनिदिइराख्नु पर्यो, सेवा गरिराख्नु पर्यो कि परेन? अनि झिझिन थाले। अनि के हुन थाले? अनि कति भाइ छन्, फल्ना कहाँमा जानु नि, फल्ना छोरा कहाँमा, त्यस्तो पनि छ कि छैन होला? हेर्नुहोस् है, फल्ना छोरा कहाँमा। अनि त्यहाँबाट यताबाट उता जानु, उताबाट यता जानु। कोही कोही ठाउँमा पुरा फुटबल जस्तो बनाउने पनि, यता झिझे उता पठाए, उता झिझे यता पठाए। अनि बिमारी अलिकति भए सेवा गर्नु कहाँका उस्तै उल्टै कराउने, तातो पानी यताउता दिने, हेरचाह गर्ने। हो त्यो कुरा त कता हो कता। अनि यतिको त उठेर गर्न सकिन्छ है, घरमा बस्नुहोस्, नानी केटाकेटी हेरिदिनुहोस्, बच्चा हेरिदिनुहोस्, म काममा जान्छु। हेर्नुहोस् है, त्यस्तो स्थिति पनि आइसक्यो। आयो कि आएन? आयो। उहाँलाई झन् थाहा छ। अलिकति उमेर भएपछि अब चाहिँ उमेर पनि छिप्पिँदै गयो। सधैँभरि ध्यानमा बस्नुहोस्, म तपाईँलाई सबै पछिबाट हेरचाह गर्छु भनेर सधैँभरि ध्यान शिविरमै राख्ने। अब मुक्तिको बाटोतिर लगाउने त कता हो कता। हाम्रा घरका नाति नातिना हेरेर बस्नुहोस् तपाईँ, हामी काम गर्छौँ। अनि त्यहाँबाट उँधौली मायातिर तान्दै। के मायातिर? उँधौली भनेको जान्नुहुन्छ नि, उँधो जाने माया। र अनि त्यहाँबाट के गर्नु पर्यो? बिचरा पितृ उमेर भएका 60, 50, 60, 70 नानी नाति नातिनालाई हेरो, अनि तिनलाई छिछि गरो, आँखा झिम्क के गरो। अनि आफ्नो पनि केटीकेटी स्वभाव हुँदा हुँदै पछि त तङ्गे बिहानै हुन पुगे। हेर्नुहोस् है, ज्ञान दिने त कता हो कता। र जब उमेर भयो, सही मार्गमा टेकाएर अब चाहिँ मुक्तिको मार्गमा लाग्नुहोस्, म पछिबाट सबै हजुरको सेवा गर्छु भन्ने पनि मेट्यो। घरमै बसेर अलि सेवा गर्न पर्यो भने पनि झिझिन थाले। अलिकति बिमारी भएर पैसा धेरै खर्च हुन थाल्यो भने बरु कि वार कि कसो अरे, ल हेर्नुहोस् है, कि वार कि पार, बरु चाँडै बिदा। अब यसै मर्ने बुढेसकालमा केही कामै लाग्दैन, बरु मरे पनि। हेर्नुहोस् है, कोही कोही ठाउँमा त्यो स्थितिमा पनि पुगिसक्यो। पुगेको पुगेन? अब छोरो बलियो, तगडा भयो। अब त बाउलाई ढुक्क भयो, छोरो भयो, अब यसले पुरा पाल्छ, छोराले पाल्छ भनेर पुरा विश्वास गरेको छोरो बेलुका बसी खुट्टा बङ्ग्याउँदै आउँछ। अनि आएर यसो केही बोल्नै हुन्न, उल्टे मुर्की ताक्ने हुन्छ। अनि यो खाएको छ, मातेको छ, नबोलाऊ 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 भनेर उस्तै भरे तर्केर बस्नुपर्छ छोरासँग बाबामा। त्यो स्थिति पनि आधुनिकमा आउन थाल्यो। पहिला मर्छ के भन्ने डरले हेरेर पछि
मार्छ कि भन्ने। यो बहुत रिसा छ, यो खायो भने हुँदै हुन्न यो चाहिँ। अनि त्यहाँबाट त्यही पनि खाएर मातेर कतै हिँड्यो भने मातापिताको मन त हो कहाँ मान्छ र, मातेको छ कता बाटामा कसैले कुट्ने हुने कि के हुने हो कि भनेर यहाँ आत्तिरहेका छन् माया। तर छोरो भने त्यो गतिमा छैन। र आजकल त कतिपय छोरीहरू पनि मात्न थाले भन्ने कता कतै सुनिन्छ। ल हेर्नुहोस् है। र त्यो कुराले आफूलाई पनि यता अपारसम्म पुर्याउने भइरहेको छ, आफ्नो परिवारलाई पनि अशान्ति, आफ्नो परिवारलाई पनि अशान्ति। अनि कोही मातापिताको जग्गामा पुग्ने व्यक्ति छोराछोरीमा माया त छ, छोराछोरीको भविष्य राम्रो भयो हुन्थ्यो भन्ने त छ, तर आफैले बिगारिदिनेतिर लागिरहेका पनि हुन्छन्। जा केटा कति पेक किनेर लिएर आइज त, त पनि यही बाटो आइज है भनेर सिकाएको जस्तो भयो कि भएन। कोही छोराछोरी अब आफू खान नजाउन्जेल चाहिँ तेरो बाउ त कहाँ लडेको थियो भन्दाखेरि छोराछोरीको कानमा त्यो सुन्न पर्दा उनीहरूको मनमा कस्तो चाहिँ हुन्छ होला विचार गरिहेर्नुहोस् त। खपिसक्नुहुन्छ त बिचारा कसैका छोराछोरीले तिमीहरूका बाउ अझै त्यस्तै मातेका छन्, होइन खान छोड्नु भयो तर खाँदैछन् शरमले नि त। कोही त्यस्तो पनि भइरहेछ। आधुनिकमा परिवारमै अशान्ति। बाहिरबाट देख्दा एउटा परिवार यिनीहरूको जहानमा त ढुक्कै छ, कमाएको पनि छन्, आनन्द छ होला भन्ने हुन्छ। त्यही भित्रकालाई मात्रै थाहा हुन्छ जलेको। सबैको घरमै त्यस्तै छ। यहाँ चाहिँ आनन्द छ होला भनेर कहीँ चिताउनै पर्दैन। एक प्रकारले जलाइरहेको छ। एक समस्या सबैमा छ। किन दुःख शरीर लिएपछि दुःख नै बेहोर्नु पर्छ कि पर्दैन? न मातेय माताको सेवा गर्नु पनि हराउँदै गयो, न पितेय पिताको सेवा गर्नु पनि हराउँदै गयो, न श्रमण हो श्रमणहरूको सेवा गर्ने पनि हराउँदै गयो, न ब्राह्मण क्लेशबाट निखार्ने आचरण गर्दै गरिएका व्यक्तिको सेवा गर्नुपर्ने कर्तव्य पनि मेटिँदै गयो, न कुले दुसा पचाइनु हो। कुले दुसा आफ्नो कुल खानदानमा आफ्ना हजुरबा हजुरआमाहरू फुपू फुपाहरू आफ्ना कुल पितृहरूलाई आफूले सेवा गर्ने छोराछोरी नाति नातिनाहरूको कर्तव्य हो। तर त्यो सेवा पनि हराउँदै गयो। त्यो सेवा पनि के हुँदै गयो? 10 दुष्चरित्रमा 18 प्रकारका दुष्चरित्र भएर गए। किन यतिखेर घट्दो कल्प, बढ्दो क्लेश बढेको छ, रिस पनि ओभर छ। कोसँग रिसाउनु हुन्छ कोसँग रिसाउनु हुन्न त्यो पनि थाहा छैन। कोही ठाउँमा छ नि त बाउ हुनाले मात्रै अरे यसो गर्थ्यो रिसले है, त्यस्ता पनि छन् हेर्नुहोस् त। र कोसँग रिसाउन हुन्छ कोसँग हुन्न त्यो विवेक गर्ने तक पनि छैन। छ त आफ्नै मातापितासँग पनि झगडा गर्ने व्यक्ति पनि भए। हुन त रिसाउन त कोहीसँग पनि हुन्न, तापनि मातापिता भनेपछि त झन् हजुरबा हजुरआमालाई त झन् गौरव राख्न पर्ने कुरा हो। ती पनि के हुँदै गयो? मेटिँदै गयो। र अब पनि धनभन्दा झन् घट्दो कल्प हो। मान्छे पशु शरीर नै हुँदै जान्छन्। अहिले तपाईँ हामीलाई केले बचाएको छ भन्दा लोकपाल धर्म दुईटाले बचाएको छ। धन्न दुईटा छन् बचाउने र अलिकति त अडिएको छ। ती दुईटा के हुन् भन्दा हिरी अत्रप। के हो? लज्जा र डरले थामेको छ संसारलाई। लाजले थामेको छ अनि डरले थामेको छ। यिनी दुईटा मेटिँदाखेरि मान्छे पशु शरीर भइगयो। यसलाई लोकपाल धर्म हो भनिन्छ। हो त 10 वर्ष युगेछु सो समय भिक्षु आगच्छति 10 वर्ष युगेछु। त्यो समय पनि आउँछ है भिक्षुहरू। हो 10 वर्षको उमेर पुग्ने समय हो। मनुष्यहरूको आयु 10 वर्षको आयु हुने समय पनि आउँछ। पञ्चवर्षिक कुमारी आलम्बधेय 5 वर्षकी भर्खर कन्या कुमारी भनाउँदै नानी लिएर हिँड्ने हुन्छन्। त्यो समय पनि आउँछ र 10 वर्षमा आयु सकियो। अनि त्यो समयमा यिनी क्लेशहरू हिरी अत्रप पनि मेटिँदै जान्छ। अहिले त लाज धेरै मेटिन थालिसक्यो, कम्ती हुँदै गयो।
जुन लाज मान्न पर्ने ठाउँमा चाहिँ छैन, लाज मान्न नपर्ने ठाउँमा चाहिँ लाज माने झैं। जुन लाज मान्न पर्ने ठाउँमा लाज हराउँदै गयो। हराउँदै गयो कि गएन? अहिले हेरौँ, खान लाउनदेखिबाट हेरौँ न, अब त्यो मात मदिरा खान लाज मान्न पर्ने कुरा हो कि होइन? लाज मान्न पर्ने कुरा। कोही कोही अब भैला हुँदी, पिकनिक हुँदी नारी जातिमा पनि सल्किसक्यो। सल्क्यो कि सल्केन? जुन लाज मान्न हुनेमा छैन, खानमा लाज छैन, लाउनमा पनि कतिपय अङ्ग तक राम्रो नछोपिने लाउन पनि सुरु हुन थाल्यो। हेर्नुहोस् है, जुन लाज मान्न पर्ने कुरा पनि अहिले घट्न थाल्यो। अब यस्तै घट्दै गयो भने लोकपाल धर्म पनि हरायो भने मान्छे पशुसरी हुन्छ। मान्छे केसरी हुन्छ? मान्छे पशुसरी हुन्छ। र तपाईँ हामी धन्न अलिकति समय छ, 75 को आयुमा भए तापनि भगवानको शासन यतिखेर मध्यम अवस्थाको हो। अब यहाँबाट आस्ते आस्ते ओह्रालो लाग्दै जानेछौँ। यही मौका हो तपाईँ हामीले बुझेर छुटकारा हुन सक्ने मौका हो। यो मौका उम्क्यो भने त पछि त हुँदै जाला भनेर पछिलाई नसोच्नुहोस्। अहिले यो मौका तपाईँ हाम्रो लागि बहुत ठुलो मौका हो। यो मौकामा भर्खर अलिअलि बुझ्न थालियो भने त्यसलाई गहिरो बुझ्न गरी कोसिस गर्नु। बरु भात खानलाई पैसा छैन भने पनि बरु 1-2 छाक भोके भए पर्वा छैन। यो धर्म चाहिँ पहिला बुझ्नु अरे भगवानले। 1-2 छाक भोके हुनु मात्रै केही हानि भएको छैन अरे। धर्म नबुझिकन मिथ्या दृष्टिले मरियो भने त्यहाँभन्दा ठुलो हानि अर्को छैन। अब मरेर गिरियो भने कोही आएर धर्म देशना गर्लान्? कोही आएर धर्म देशना गर्ने हुँदैनन्। अनि यदि धर्म देशना गर्न कोही गयो भने पनि अपायमा सुन्न सक्ने कान छन् त? अहिले मनुष्य लोकमा त सुनेकोलाई बुझ्न कति गाह्रो पर्छ। एक सुन्नै गाह्रो, दोस्रो बुझ्नै गाह्रो। कति बेला धर्म सुन्न जाम भन्दाखेरि झगडा गर्नेछन् कति। कोही सत्य धर्म नजान्दाखेरि सत्य धर्ममा झगडा गरेका छन्। आफूले जान्दैनन्, मान्दैनन्, अरूले मानेकामा झगडा गर्नेछन्। हेर्नुहोस् है। र जान्न पनि खोज्दैनन् कतिपय। कोही जान्न खोजेर सुन्न ध्यान दिए भने बुझ्नलाई गाह्रो पर्छ कतिपय। अहिले त धन्न ध्यान शिविरै आएर 10 दिनसम्म स्वयं ध्यान पनि बस्दै, धर्म सुन्दै, ध्यान पनि बस्दै, सुन्दै गर्दाखेरि योगीहरूलाई कुछ अलिअलि त लिएरै जानुहुन्छ कि जस्तो त लागेको छ। सबै खाली त जानुहुन्न होला। खाली त जानुहुन्न होला, जानुहुन्छ? त्यसो हो त अलिअलि त लिएरै जानुहुन्छ होला। तर अलिअलि मात्रै लानु सक्नुहुन्छ है। मैले त के नपाए पनि नभन्नु होला। अझै थुप्रो छ तमहरूलाई जान्न पर्ने। भर्खर यसो अलिकति सुरुक मात्रै हो यो। अझै थुप्रै छ जान्न पर्ने। एक शिविर आफैलाई भएको घटना। पहिलो शिविर चढ्दाखेरि मैलाई पनि मैले त छर्लङ्गे बुझे जस्तो पनि भयो। छर्लङ्गे बुझे जस्तो भयो। फेरि दोस्रो शिविर चढ्दाखेरि पहिला मैले छर्लङ्गे बुझेँ भनेको त कहाँ, पहिला त केही त बुझेको रहेनछु भने दोस्रो शिविरको बुझाइले बल्ल गवाइदियो। किनभने पहिलो शिविरको बुझाइको ज्ञान अनुसारले आफूलाई छर्लङ्गे भयो जस्तो भएछ नि त। दोस्रो शिविरको बुझाइले गर्दा पहिलो बुझाइलाई केही पनि त रहेनछ, मैले त्यतिखेर त केही बुझेको रहेनछु भन्ने दोस्रो बुझाइले बल्ल त्यसले भन्यो। अनि तेस्रो शिविरको बुझाइले दोस्रो शिविरको मैले त माथि मात्रै रहेछ नि पहिला बुझेको त, बल्ल बुझे तेस्रो शिविरमा। त्यसो हुँदै जान्छ। त्यसो हुँदा योगीहरूमा पनि बुझाइ चाहिँ एक शिविरभन्दा एक शिविर जति चढ्दै जानुभयो उति आफ्नो बुझाइमा गहिरिँदै जान्छ। जति गहिरो बुझ्दै जान सक्नुहुन्छ उति आफूलाई निर्वाणको मार्गमा नजिक पुग्दै जानुहुन्छ। जति गहिरो बुझ्दै गयो 4 उपायको ढोका बन्द हुँदै जान्छ। र आफूलाई बचाउने उपाय चाहिँ आफैले गर्नुपर्छ। त्यसो हुँदाखेरि ध्यान शिविर सकिन्छ भने घरिघरि शिविर चढ्न पनि कोसिस गर्नुहोला। अहिले त यो तपाईँ हामीलाई बहुत ठुलो मौका हो। यतिखेरको मौकामा ध्यान शिविर चढ्छु भन्ने दानी दाताले पनि सबै साथ दिएको समय हो। दानी दाताले पनि साथ दिएको समय छ।
अनि त्यसैमाथि होयाउचा गर्नेहरूले पनि सबै थोक तन्जमन्ज मिलाइदिनु भएको छ। प्रचार गर्दिनेले पनि प्रचार गरिदिनु भएको छ। अनि बस्ने आवासहरू पनि योगीहरूलाई हावा पानी इत्यादि सम्पूर्ण सुरक्षा हुने जग्गाहरू पनि दानी दाताहरूबाट सुसम्पन्न भएर आएको छ। अनि यसरी घरिघरि शिविर राख्न पनि सकिएको समय हो। यो बहुत राम्रो समय हो। यस्तो समय सधैँभरि मिल्ला? कुनै कुनै ठाउँमा एउटा कार्य गर्नु पर्यो भने घरको कति उहाँ पैसा सारा उठाएर गर्नुपर्छ र पनि पुग्दैन। अहिले काहीँ केही उठाउँदै नउठाइकन पनि योगीहरूलाई पुगिसरी आएको छ कि छैन? पुगिसरी आएको छ भने पुगिसरी आउने कतिसम्म छ अब त्यो पनि सधैँभरि यस्तै पुग्छ भनेर पनि ढुक्क पर्न हुँदैन। ढुक्क पर्न हुँदैन। अहिले हेर्नुहोस् केही कामै नगरिकन अहिले बसी बसी आनन्द ध्यान गरी गरी निर्वाणको बाटो खोजी खोजी सबै थोक धन्जमन्ज छ। आफ्नो घरमा बसी बसी केही काम नगरिकन भात खाने भने पनि घर जहानले डेरा आँखाले हेर्न थाल्छन्। हेर्छन् कि हेर्दैनन्? हेर्छन्। र यहाँ त अरू बाहिरको व्यापार केही नगरिकन ध्यान बसी बसी खाँदाखेरि सबैले गौरवका आँखाले हेर्छन्। गौरवका आँखाले हेर्छन्। योगी उहाँहरू बोल्दा पनि यसो हात जोडेर योगी हो त्यसरी बोल्छन्। नम्रता आफ्नो आचरणले अरूलाई पनि नम्रता बनाइदिन्छ। र सबै थोक त्यो यसरी तन्जमन्ज जुटेर आएको यो समय चाहिँ तपाईँ हामीलाई एक मौका हो। यो त मेरो विचारले आखिरी मौका जस्तो लाग्छ। फेरि जन्ममा भेटाउन त आपत छ। फेरि जन्ममा भेटाउन आपत छ। र अहिले यतिखेरको यो मौकामा तपाईँ हामीले हल्कापनाले नबसिकन अलिकति धर्मलाई गहिरो छ बुझ्न पर्छ है भने भित्र छापा बसाएर आफूले जबसम्म प्रष्ट बुझिन तबसम्म खोजी गर्ने व्यक्ति हुँ भन्ने चाहिँ मनमा छापा बसाल्नु भयो भने राम्रो हो। किन भन्दा हामी सँगैबाट सुरु भएको, हाम्रै हातबाट हराएर गएको, फेरि हाम्रो हातमा मिल्दैछ। भगवान बुद्ध नेपालमा जन्मिनु भयो भने सबैलाई थाहा छ। हाम्रा नेपालमा जन्मिनु भएको नेपालीबाट हुनुभएको भगवान खोज्ने भनेको हो भगवान बुद्ध। र हाम्रो नेपालमा भगवान जन्मिनु भएको जग्गा भूमि अनि त्यही भूमिका सन्तान हामी, त्यही नेपालकै सन्तान तपाईँ हामी भने हामीसँग त भगवान बुद्ध आफ्नै जातीयको नातामा पनि हुनुहुन्छ। र त्यो समयमा नेपाल भारत क्षेत्रमा शासन धेरै फैलेर गयो, धेरै फैलेर गयो। शासन कतिसम्म फैलेर गयो भन्दाखेरि सारा यो भारत जम्मू द्वीप टाकटुकै नै फैलेर गयो। यता पाकिस्तान, अफगानिस्तान, इन्डोनेसियासम्म पनि सम्राट अशोकका चैत्यहरू अझै भेटिँदैछन्। र त्यसरी फैलिँदै गयो शासन। पछि देशकाल परिस्थिति अनुसारले अधर्मवादीहरूको ग्याङ बढ्दै गयो। अधर्मवादीहरू बढ्दै गए। धर्मवादी चाहिँ शान्ति छन्, सहन छन्, क्षमतापट्टि छन्। अधर्मवादी विरोधी छन्, काट्ने मार्नेपट्टि छन्। काट्ने मार्नेपट्टि छन्। यता धर्मवादी सहन गर्ने, क्षमा दिने, आचरणले विजय गर्ने, आफूले क्षमा दिएर विजय गर्ने। एउटो टन्टा गरेर विजय गर्न आउँछ भने आफूले क्षमाले विजय हुने। एउटो रिस देखाएर चाहिँ म सबैभन्दा वीर हुँ भन्छ भने आफूले शान्तिपनाले विजय गर्ने। यता बौद्धहरूको लक्ष्य नै त्यही छ। ऊ झगडावालु छ भने आफू झगडा नभएर विजय गर्ने। ऊ लोभी छ भने आफू दानी भएर विजय हुने। रिसाहाला मित्रीले विजय हुने। अज्ञानीलाई ज्ञानले विजय हुने। र हो यसरी गर्दै गर्दै पछि अन्यहरू धेरै फैलेर आउँदाखेरि शासन भारत क्षेत्रमा, नेपाल क्षेत्रमा मेटिँदै गयो। मेटिँदै गयो। नालन्दा टेक्दो पहिलाको नालक गाउँ सारीपुत्रको जन्मस्थलमा थियो त्यतिखेर विश्वविद्यालय। पछिको इन्डियाको इतिहासमा हेर्दाखेरि 10,000 भिक्षु पढ्दै गरेको ठाउँमा भिक्षुहरूलाई बाहिर निस्किने ढोका सबै बन्द गरेर जलाइदिएर एकै ठाउँमा मारेको प्रमाण पनि आउँछ। नालन्दा नालक अहिले त्यहीदेखि 1 किलोमिटर पल्तिर अहिले नालन्दा टेक्दो फेरि नयाँ
युनिभर्सिटी खोलेको छ र पहिलाको चाहिँ त्यो पुरानो औम्य इटाहरू मात्र रहेको छ। त्यो पुरातत्व संग्रहालय पार्टीहरूले त्यसलाई सुरक्षा गरेर राख्नुभएको छ। त्यो इन्डिया हिन्दी अक्षरबाट इतिहासहरू लेखिदिएको छ। राजगृहदेखि 12 किलोमिटरमा त्यो नालन्दको ठाउँ पर्छ र त्यतिसम्म 10,000 भिक्षु परियति पढ्दै गरेका भिक्षुहरू रहेछन्। अहिले त्यो जलाएको इतिहासमा हेर्ने भने 1000 वर्ष पनि अलि भएछन्। अनि त्यहाँ पछिबाट जलाएर भिक्षुहरू धेरै मराइ पनि गए। अनि त्यहाँबाट हाम्रै होइन कि जस्तो भएर फेक्के जस्तो भयो। पछिका तुडेतनाहरूले खोजी गर्दै जाँदा बुद्ध जन्मेको देश, बुद्धले ज्ञान पाएको ठाउँ, यिनी सबै पुरातत्व खोजी गर्नेले खोजी गर्दाखेरि अब नेपालमै जन्मेर इन्डियामै ज्ञान प्राप्त गर्नुभएको उहाँर विश्वले मानेपछि नमानी भएन। अनि त्यहाँबाट 9 अवतार भएर 9 नम्बरमा झुन्नाइदिन पर्यो। 9 अवतारको प्रमाण कुनै वेदमा छैन, कुनै पुराणमा छैन, बीचका काव्य पुस्तकमा मात्रै लेखिएको छ। मूल ग्रन्थमा छैन, कहीँ पनि मूल ग्रन्थमा कहीँ पनि छैन। त्यसो त बुद्ध कुनै अवतार होइन, त्यो पनि बुझ्नु होला। तर अहिले त लुम्बिनीको बैठकमा त्यतिखेर गुरुजी गोइङ्गाहरू सबै जुटेको बेलामा, इन्डियाका हिन्दू धर्मका धार्मिक प्रमुख शङ्कराचार्यहरू सबै जुटेको बेलामा बुद्ध 9 अवतार भन्ने प्रमाण केमा छ भनेर त्यहाँ खोजी गर्दा केहीमा पनि नपाउँदाखेरि अनि त्यहाँबाट अबदेखिबाट 9 अवतार भन्ने शब्द पनि चलाउन पाइन्न, कतै लेख्न पनि पाइन्न भनेर हस्ताक्षर त्यतिखेर भयो। अहिले चाहिँ नेपाल इन्डियाबाट कुनै पुस्तक निस्के पनि 9 अवतार भन्ने शब्द चलाउन पाउँदैनन्। अहिले हस्ताक्षर गरिसके र मेटिसकेकालाई पनि धन्न नेपालमा जन्मिनु भएको हो, यहाँ इन्डियामा ज्ञान पाउनु भएको, गयामा कुशीनगरमा परिनिर्वाण हुनुभएको सबै जग्गा ऐतिहासिकले परिपूर्ण प्रमाण बताउन सक्दाखेरि 9 अवतार भनेर पछिबाट त्यसरी हालिएको नवा बीचमा मेटाइसके जतिकै भएको थियो। र जे होस्, अहिले हामीले यो समयमा आएर भगवानलाई चिन्न पाइयो। पहिला हाम्रो चिनाइ थियो 9 अवतारको चिनाइ थियो, अहिले चिनाइ भयो सर्वयुक्त ज्ञानको चिनाइ भयो। पहिलाको चिनाइ र अहिलेको चिनाइ त मिल्दैन। पहिला 9 अवतारबाट चिनियो भने अहिले स्वयं धर्महरू हेर्दै जाँदा, धर्मवाणीहरू हेर्दै जाँदा, भगवानका उपदेशहरू बुझ्दै जाँदाखेरि बल्ल भगवानलाई अलि प्रष्ट रूपमा, पहिलाको भन्दा अलि प्रष्ट रूपमा चिन्दै आइयो। र त्यसरी धर्म पनि आस्ते आस्ते लोप भएर गयो, हराउँदै गयो। धर्म हराउँदै गयो। अहिले तपाईँ हाम्रो हातमा आइपुगेको छ। अहिले आइपुगेको हामीलाई नयाँ भएको छ। असली त हाम्रो जातिहरूलाई यो पुरानो हो, तर अहिले के भइरहेको छ? अहिले नयाँ भइरहेको छ। र अहिले नयाँ भएकोले गर्दा हाम्रै जातिहरूले पनि अर्काको धर्म भन्नेमा पुग्ने स्थिति पुग्यो। हेर्नुहोस् त कतिसम्म हराएर गयो। अहिले साँच्चै मान्ने व्यक्ति हुँदाखेरि यो धर्म के भइदियो? अर्काको धर्म। पहिला हामीले नै मन्दिरमा भनिन्थ्यो कि बुद्धम धर्मम संसारैमा कसो अरे? आफै भनिन्थ्यो, सबैले भन्थ्यो भने साँच्चै फैलिँदाखेरि अहिले अर्काको धर्म। त्यो स्थितिमा पनि हाम्रै जातीय पुग्यो, आफै पनि पुग्यो। आफूले नबुझ्दा आफैले पनि अर्काको भन्यो, आफूले बुझ्दा आफैलाई अर्काको धर्म माने भन्ने पनि भए। हेर्नुहोस् है, जब बुझ्दै जाँदा बल्ल आफ्नो धर्म साँच्चै हेर्दाखेरि त शरीरको मात्रै छ। भगवान बुद्धको उपदेश जति खोज्यो यही शरीरको मात्रै छ, बाहिरको एउटै छैन। छ त? सबै शरीरको मात्रै छ। यही हेर्ने हो, यही खोज्ने हो, यही आचरण गर्ने हो। पुरा बुद्धको भक्ति गर, बुद्धको पूजा गर, बुद्धलाई खुसी बनाउने भन्ने छ त? आफ्नै शरीरलाई हेर्ने हो, यसैलाई जान्ने हो, यही आचरण गर, यहाँ भएका क्लेश निभाउने हो। काम त आफ्नै काम हो। भगवानको उपदेश मात्रै हो, बुद्ध धर्म होइन, बुद्ध उपदेश हो। त्यही भएर पालीमा भौडा ढमा भन्दैन, भौडा दादाना। बुद्ध शासन, शासन भनेको उपदेश। भगवानको धर्म त होइन, धर्म सबैको हो। यो धर्म कसैको प्यावा त होइन, सबैको हो। उपदेश चाहिँ भगवान बुद्धको। उपदेश चाहिँ कसको हो? भगवान बुद्धको।
र अहिले हाम्रो जातीयलाई बुझ्न पनि अझै पनि बहुत ढिलो भइरहेको छ। ढिलो भएको कारण पनि नबुझेका व्यक्तिले विरोधी दृष्टिले देखिदिन्छन्, बुझ्न खोज्नेलाई रोकिदिन्छन्। के हो भनेर आफूले पनि खोजी गर्दैनन्। कि त खुल्ला आएर चर्चा गरेर सही हो कि होइन कि आएर खुल्ला सोधखोज गरेर चर्चा गरेर होइन भने होइनको प्रमाण बताउन सकेर अनि खुलास्त रूपमा सबैतिर चन्यारे गर्दै राम्रो हुन्थ्यो। अहिले त खोजी पनि छैन, जान्न मन पनि छैन, जान्नेलाई पनि बन भइरहेको पनि हाम्रै जातीयभित्र पनि कतिपय कोही कोही ठाउँमा छ कि छैन, तिनी घटना पनि भएका छन्। तापनि अब हाम्रो पालामा आइसकेपछि यिनी घटनालाई चाहिँ समाधान गरेरै छोड्ने हो भन्ने चाहिँ त्यो चाहिँ दृढ मन राखेर हामी एकैटी ठुलै केन्द्रसम्म नै गएर भए पनि यिनी विषयलाई चाहिँ समाधान गर्ने योजना पनि छ, गरिँदै पनि छ र महासभामा पनि पत्र चढिसकेको पनि छ र यिनी कार्य पनि हुँदैछ। विशेष गरी अहिले भन्न खोजेको त योगीहरूलाई त्यो सामाजिक कुरामा त त्यो हामीले गर्दै गइन्छ, तमहरूले चाहिँ अहिले बुझ्नलाई कोसिस गर्नुहोस्। के कोसिस गर्ने हो? बुझ्नलाई कोसिस गर्नुहोस्। सिर्फ बुझ्नुहोस्, जान्नुहोस्, जानेर आचरण गर्नुहोस्, आफूलाई बचाउनुहोस्। त्यति भयो भने आफ्नो उद्धार चाहिँ भयो। आफ्नो उद्धार त आफूले गर्न पर्यो नि, अरूले गर्दै हुन्छ त? आफ्नो उद्धार त आफूले गर्न पर्यो। र धर्म देशनामा कोही चित्त बुद्ध होला, कोही चित्त नबुद्ध होला। चित्त नबुद्ध खुलास्त गरी सोध्ने खोजी गर्ने, खुलास्त गरी सोध्ने खोजी गर्ने, भित्र मनमा जमाएर नराख्ने। सोध्न त मन लागेको थियो तर भनेर भित्र नराख्ने। भित्र रह्यो भने त्यही शङ्का भएर त्यसैले नै आफूलाई बाधा गरिदिरहेको हुन्छ। तपाईँ हामीमा पनि खुल्ला नभएर कोसँग गएर खुल्ला सोध्ने? तपाईँ हामीमा त खुल्ला हुन पर्यो नि, होइन त? सबै अहिले आफ्नै भाषाले, आफ्नै ढाँचाले, आफ्नै तरिकाले, आफ्नै नेपाली रूपले कार्य गरिएको छ पनि सबै नेपालीमा एउटै परिवार जस्तामा पनि खुल्ला गर्न सकेन भने कहाँ चाहिँ खुल्ला हुन्छ र? त्यसो हुँदाखेरि खुल्ला सोध्ने, खुल्ला खोज्ने, खुल्ला बुझ्ने, खुल्ला आचरण गर्ने अनि आफ्नै ज्ञानले त्यसलाई स्वीकार गर्ने नगर्ने पनि खुल्ला निर्णय गर्ने। अरूले यो गर्नै पर्छ होइन, आफ्नै ज्ञानले निर्णय गर्ने। आफ्नै ज्ञानले जानेर बुझेर निर्णय गरेपछि बल्ल आफ्नो लागि बलियो भयो। अरूको नाकले सास फेरेर त कति दिन पो हुन्छ र? अरूको नाकले सास फेरेर धेरै दिन त हुँदैन, हुन्छ त? आफ्नै ज्ञानले निर्णय गरेर आफैले आचरण गर्नुहोला भन्दै योगीहरूलाई अहिले यहाँ हाम्रो कार्यक्रम पनि अहिले सबै तयार भइसक्यो नि। अहिले क्षणिक समयमा चाहिँ एकछिन ओबाद दिएको, यो ओबादलाई यही नै समाप्त गर्दछु। अनि एकैछिन योगीहरूले यहाँका खल्लोहरू के छन् सबै खोलिदिनुहोस् त, यहाँ बत्ती बल्छन् होला।